अनि त्यही त रहेछ नि पलले जे भने त्यही त भने तर मैले पलले जे भने त्यही त भनेको थिएन नि त होइन त्यही नै हो पलले जे भने त्यही हो कस्तो पलले जे भने त्यही हो यहाँ चाहिँ के हो यो के चल्दैछ यहाँ त्यही हो पल तिमीले जे भने त्यही त्यही हो ल हामी पनि त्यही हुनु हुँदैन थियो यो होइन आउँछ है कतै आउँछ उहाँले अर्जुन दाइको त आयो गीत लकडाउन भरिको हाम्रो फेभरेट डाइरेक्टर हामीलाई माया गरी हामीलाई पाल्ने बिचमा बसाउ डिरेक्सन साहब दाइलाई पनि भनेको थिएँ झन् लास्टमा केटीलाई के गर्नु पर्ने नि दाइ भनेको त अब नेक्स्ट पार्टमा भन्नुभयो होइन ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो पानी खाएको थियो उसलाई ओभरअल खाँदै आज सबभन्दा धेरै पानी खाएको मैले एनिवे फिल्मी करियरमा एउटा थ्रिलर फिल्म मिस भएको छ भने जस्तो चाहिँ हुन्छ जस्तो मलाई होइन मेरो पल आयो नि त निकेश दाईको कुरा गरेकोले पल चाहिँ आउनु भयो भन्नु आज आइतबार रिलिज भएको तेस्रो दिन हाम्रो तीनजना नायिकाज्यूहरू हेर्नु भएको छ केकेजीबाट जाउँ हजुर सबैले हाइट टिन हेरिरहँदाखेरि तपाईँको आँखा झिमिक्क भयो कि भएन समग्रमा फिल्मको फ्लो कस्तो लाग्यो म त रेस्टरुम पनि फिल्म सकेपछि मात्र गएको होइन, एकछिन पनि इन्टरभलमा गएँ त्यसपछि एकचोटि एन्डमा हो बिकज इन बिट्विन हामी हुन्छ नि सङ्ग्समा अथवा कुनै लाउजी सिन्सको बेलामा हामी निस्किन्छौँ जनरली सो त्यस्तो चाहिँ कहीँ कुनै मोमेन्ट दिँदैन एक त थ्रिलर जनर छ एकदम ग्रिप पनि राम्रो छ स्क्रिन प्ले वेल रिटन छ वेल पर्फर्मड छ सो मलाई चाहिँ एकदमै बाँधेर राख्यो चलचित्रले वर्षा म त इन्टरभलमा पनि गएन एकैछिन बाहिर होइन ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो पानी खाएको थियो उसलाई ओभरअल खाँदै आज सबभन्दा धेरै पानी खाएको मैले एनिवे हजुर होइन न ओभरअलमा चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र एकदमै राम्रो बनेको छ पर्फर्मेन्स सबैको एकदमै उत्कृष्ट नै गर्नुभएको छ सो जस बाँधेर राखेको थियो भनौँ न सिटमा यसरी समातेर राखेको जस्तो हजुर जस निकेश खड्काको जस अब फिल्म अगाडिको हामीले अब चाहिँ चप्पली हाइटै भन्छ कि अगाडिको फाटेको जुत्ता त्यसमा अलिकति कमेडी यसो जिन्दगी रक्सको मैले हेरिनँ तर हेरेको भन्ने अनि त्यसपछि होइन यो चाहिँ पल आउनु भयो थ्रिल भनेको ठ्याक्कै उसले त्यस्तै नै गरेर रहेछ होइन मेरो पल आयो नि त निकेश दाईको कुरा गरेकोले पल चाहिँ आउनु भयो भन्नु ओके पलजी आइपुग्नु भएको छ पलजी पनि एकदम रोमान्टिक फिल्म बढी गरिरहेको नायक तपाईँलाई चाहिँ यस्तो फिल्म किन गर्न मन लाग्छ तपाईँलाई सबैले आएको फ्लो कस्तो लाग्यो होइन गर्न मन लाग्छ भन्दा पनि म हेर्नु चाहिँ आएको हेर्न मन लाग्छ अनि त्यो थ्रिल मनपर्छ अब जस्तो बच्चादेखि नै हामीलाई त्यो थ्रिलहरू मनपर्ने एउटा छ नि त भूतको होला सस्पेन्स होला त्यो कहानी हुन्छ कहानीमा रमाउने मान्छे हो कि अनि त्यो चिज मनपर्छ मलाई त्यो कहानी केही हुन्छ नि एउटा त्यो थ्रिल सस्पेन्स कुराहरू के होला टाइपको मुभी चाहिँ हेर्न मन लाग्छ डर छैन यसमा हरर मुभी सस्पेन्स छ त्यो के होला अब चाहिँ के हो मलाई त अब के हुन्छ भनेर चाहिँ एकदमै इच्छुक भइरहेको थियो कि खुल्दुल हुन्छ नि लास्टमा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ एकदमै जान्न मन लागेको थियो त लास्टको झन् मजा आयो मैले दाइलाई पनि भनेको थिएँ झन् लास्टमा केटीलाई के गर्नु पर्ने नि दाइ भनेको त अब नेक्स्ट पार्टमा भन्नुभयो मलाई सबैको पर्फर्मेन्स त एकदमै राम्रो लाग्यो स्वस्तिमाको पनि समग्रमा सबैको एकदमै राम्रो छ यस्तो हुँदो रहेछ कि खास गरी अब हामी नेपाली चलचित्र हेर्ने दर्शक नेपाली चलचित्रमा काम गर्ने कलाकारहरूदेखि सबैजना चाहिँ हामी बढी इन्फ्लुएन्स छौँ नि त थ्रिलर मुभीमा चाहिँ साउथ एसियन मुभिजहरू होस् बलिउड मुभिज हलिउड मुभिजहरू हामी यति धेरै हेरेका छौँ अनि कता कता त्यो प्रभाव चाहिँ हाम्रो अभिनयमा पनि आउँछ कि भन्ने किसिमको डर हुन्छ हामीलाई थ्रिलर पर्फर्म गर भन्दाखेरि पनि हामीले देखेको कुनै एक्टरको जस्तो गर्न मन लाग्ने हुन्छ हामीलाई तर यहाँ चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ सबैजनाले नेचुरली नेपालमा हामी कसरी पर्फर्म गर्छौँ यो सिचुएसनमा पर्दाखेरि यो परिस्थितिमा भन्ने खालको चाहिँ एकदमै कहीँबाट आयातित अभिनय लाग्दैन कि नेपाली प्योर सिचुएसनमा परेको बेलामा गर्ने अभिनय जस्तो चाहिँ लाग्यो मलाई चाहिँ ठ्याक्कै एउटा नायिकाले चप्ली हाइट 3 जस्ता फिल्महरू नगर्दा के कुरा मिस गर्छ
एक्सन थ्रिलर मेरो मेरो फिल्मी करियरमा एउटा थ्रिलर फिल्म मिस भएको छ भने जस्तो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ थ्रिलर फिल्म गर्न मन लाग्छ त्यही मैले के अरे प्यास मेटाकै राम कहानीमा अम्थरा पानी खान मन लाग्यो एक चम्चा पानी खान्छ त्यतिमा भेटाएँ अब निकेशले लिएन अब के गर्ने 4 मा अब 4 मा 4 मा तपाईँ म त ह्युज फ्यान हो त्यस कारण बोक्सीको घर पनि कता कता प्रेजेन्टेसन वाइज थ्रिलर जनरमै छ मैले चाहिँ त्यहाँ प्यास मेटाएँ निकेशले मलाई उसको फर्स्ट फिल्म जिन्दगी रक्समा चाहिँ सानो भूमिकामा क्यामियो रोल अप्रोच गरेको थियो अब यसमा चाहिँ सायद अब किन सोचेन है फोरको लागि चाहिँ एकदमै रेडी छु म किनभने मेरो थ्रिलर पर्फर्मेन्स कस्तो रहन्छ भन्ने उहाँले बोक्सीको घरमा पनि हेर्न सक्नुहुन्छ जस्तो मेरो अडिसन भिडियो त्यो हुनेछ म चाहिँ केही भन्दैन निकेश दाइले अहिले यो विषयमा म एकदमै मलाई एकदमै मनपर्छ थ्रिलर मुभिजहरू मलाई राम्रो मुभिजहरू मनपर्छ थ्रिलर होस् या कमेडी होस् या लभ स्टोरी होस् या हरर होस् होइन राम्रो मुभी ओके चप्ली हाइट 3 रिलिज भइरहँदाखेरि भोलिबाट हल पनि बन्द भयो है 15 गतेसम्म हल बन्द छ पलजी र पूजाजीको 19 गते एउटा फिल्म आउने लगभग निश्चित थियो अब हल बन्द सायद त्यो फिल्म के हुन्छ कन्फ्युज छैन त्यो समाचार सुन्दाखेरि कतिको टचर फिल गरेर लाग्छ एकदमै अब प्रकृति र परिस्थितिको अगाडि कसैको केही लाग्दैन होइन अब यस्तो अवस्थामा यति राम्रो चलचित्र 3 दिन मात्र लागेर मिस हुने यसको वर्ड अफ माउथ कति राम्रो जान्थ्यो बिकज हामीलाई पनि असाध्यै मन परेको लाइक जेन्युनली मन परेको फिल्म मध्येमा पर्छ यो अनि पुतलीले जति राम्रो रेस्पोन्स गरेको थियो आइएम स्योर कि यसले पनि त्यति नै राम्रो गर्न सक्थ्यो कि यसको बक्स अफिस कलेक्सन वाइज र वर्ड अफ माउथ वाइज त्यो एउटा चिज चाहिँ मिस भयो तर पनि अब जहिलेबाट फिल्म फेरि पुनः लाग्नेछ सिचुएसन जब नर्मल हुनेछ त्यति बेला रिलिज हुँदाखेरि चाहिँ यसले एकदमै धेरैभन्दा धेरै दर्शकको माया डिजर्भ गर्छ सो त्यति चाहिँ म भन्न चाहन्छु अर्जुनजीले फेरि यो फिल्म फेरि रिलिज गर्ने कुरा गर्नुहुन्छ है हजुर गर्नुपर्छ त्यति बेला हाम्रो साथ जहिले पनि योभन्दा यो रिलिज हुनुभन्दा अगाडि हाम्रो साथ त्यसरी नै हामीले दिएको थियौँ नि पछि पनि हुन्छ अब त्यो रेटिङ नै गर्नुपर्ने चाहिँ अब जस्तो हामीले सक्दैनौँ तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ आउट अफ 10 मा चाहिँ 8 त्यही नै हो पलले जे भने त्यही हो मेरो कस्तो पलले जे हो नि त्यही हो यहाँ चाहिँ के हो यो के चल्दैछ यहाँ पल तिमी जे हो नि त्यही हो त्यही त त्यही हो ल हामी पनि त्यही यहाँ महेशले गीत गाउनु चल्दैछ त्यस्तो पलले जे हो नि त्यही 3 भन्दै नि त मैले चाहिँ अब हामीले अब यसरी रेट गर्नुभन्दा पनि एज एन एक्टर भएर भन्नुपर्दाखेरि चाहिँ मैले 8 दिन्छु अनि त्यही त रहेछ नि पलले जे भने त्यही त तर मैले पलले जे हो नि त्यही त भनेको थिएन नि त होइन सो आई वुड नट वान्ट टु रेट किन भन्दाखेरि चाहिँ नेपालमा थ्रिलर जनरमा एक त फिल्म नै कम बन्छन् त्यहीमाथि बनेकोहरूमध्ये पनि यस्तो ग्रिप हुने स्क्रिन प्ले वेल रिटर्न हुने वेल पर्फर्मड हुने भनेको एकदमै कमै चान्सेस छ सो फर नाउ बाई फार त नेपाली थ्रिलर फिल्महरूको जनरको लिस्टमा त यो अबभमै पर्छ क्या सो आई वुड नट वान्ट टु रेट त्यो माथि नै पर्छ भन्ने मात्र भन्न चप्ली चाहन्छु हाइट 1 र 2 हेर्नु मैले 1 हेरिनँ मैले 1 हेरेँ मैले 1 हेरेँ 2 हेरेँ छैन जसले 1 र 2 मा जसले हेर्नु भने त्यो भन्दा 3 को के कुराले अब्बल या कम के छ आई थिङ्क टेक्निकली स्ट्रङ छ फिल्म अब 5-6 इयर्स अगाडि बनेको चलचित्र भन्दा अहिले बनिरहेको 5-6 भन्दा पनि धेरै अगाडि धेरै होला। अगाडि बनेकोमा केही न केही टेक्निकल फरक त परि नै हाल्छ त्यही The one को गीत 10 हुँदा इयर्स चाहिँ ब्याक मजा 10 इयर्स ब्याकको मैले चाहिँ गीत मिस गरेँ गीत यसमा थियो, गीत गीत मिस थियो। गरेँ मैले पनि लास्टमा आउँछ के भने भन्नु हुँदैन थियो यो होइन, आउँछ है सुरुमा कतै आउँछ एउटा अर्जुन कुमार दाइ गाउनु भने चाहिँ के उहाँले नै अनि गाउनु अर्जुन दाइको त भएको आयो गीत ओके त्यही हो दुईजनालाई लास्टमा हैन हजुर के हुन्छ मार्क के हुन्छ खै देशको स्थिति नै के हुन्छमा छ अनि हामी पनि के हुन्छमा छौँ लकडाउन भएन भने अब हल बन्द भएन खुल्यो भने त अब लाग्छ नै तर अब परिस्थिति हो मेन कुरा सेफ्टी पनि हो सेफ्टी पनि हो अब त्यो त अब हामी नेपालभरि भोलिदेखि हल बन्द हुँदैछ सबभन्दा पहिला अब फिल्ममा हल भन्न पनि अब रोग चाहिँ निर्मूल होस् सबभन्दा पहिला निर्मूल भएपछि त दर्शकहरू आइहाल्छ जस्तो 2 वर्ष फिल्म नचल्दाखेरि चाहिँ धेरै जस्तो बलिउड कलाकारहरूले पनि हाम्रो भर्खरै करियर चाहिँ हाम्रो एकदमै ब्याक भयो त्यसले चाहिँ इफेक्ट गर्यो हामीलाई भन्ने प्रतिक्रियाहरू सुनेको छ होइन तपाईँलाई के लाग्छ 2 वर्ष फिल्म नबन्दाखेरि तपाईँहरूको करियरमा कति हाल्नु परिरहेको छ धेरै नै फरक धेरै नै, पर्छ त्यही त। अझ हाम्रो जेनेरेसन अब उहाँहरू त हामीभन्दा अलिकति पछाडि स्टार्ट गर्नुभएको हिसाबले हामीलाई त अझ नै बढी किनभने 3टा अर्को जेनेरेसन्स आइसक्यो होइन अब
वी आर हियर टु स्टे भन्ने कुरामा पनि अब कतिवटा चलचित्र बन्छन् र कतिवटामा अभिनय गर्ने अब आफै निर्माण गर्न थाल्ने कि यो खालको चाहिँ कन्फ्युजनमा हाम्रो जेनेरेसन पुगेको छ। आइएम स्योर त उहाँहरूलाई पनि त्यो एउटा बिग लस, सबैजनालाई नै एज अ इन्डस्ट्री नै सबैलाई लस हो यो त। वर्षाजीको दुईटा फिल्म घोषणा भयो त्यसको लकडाउनको जुन परेन कहाँ नि एउटा सुटिङ छोडेर आएको नि हामीले हजुर त्यसमा चाहिँ अब 2 वर्षको ग्याप भयो, अब अलमोस्ट 3 वर्षै हुन्छ होला होइन। सो 3 वर्षको ग्याप भइसक्यो होइन। अब जुन मैले सुट गरिसकेको फिल्म चाहिँ आदि गरेको, अब त्यसमा हामी दुईजनै छ, पल र म पनि थियो होइन। त्यसमा पनि अब धेरै फरक पर्छ जस्तो लाग्छ मलाई, अभियसली पर्छ नै। अनि त्यो अनाउन्स गरेको फिल्ममा पनि अब असर चाहिँ पर्छ, बिकज अब स्क्रिप्ट यत्रो 3 वर्ष ग्याप भइसकेपछि स्क्रिप्टमा धेरै चेन्जेसहरू पनि आयो होला। म छु कि छैन मलाई आफूलाई थाहा छैन होइन। त्यो स्क्रिप्ट नै रेलेभेन्ट हुन्छ कि हुँदैन भन्ने एक्ज्याक्टली अबको सिचुएसनमा चाहिँ होइन। किन भन्दाखेरि 3 वर्ष अगाडिको फिल्म र हामीले अहिले हेर्दाखेरि कति चिजहरू मिसिङ भइरहेको हुन्छ, त्यही स्क्रिप्टमा काम गरिँदैन अभियसली 3 वर्ष अगाडिको। सो या अलिकति लस चाहिँ अलिकति भन्दा धेरै नै लस भइरहेको छ। प्लिज हजुर उहाँ कोभिड हुनुभएको छ, कोभिड भएको छ उहाँलाई। गॉड तपाईँ यहाँ मेरो नजिक हुनुहुन्छ। तर उहाँ माइती बसिरहनु भएको छ। उहाँ चाहिँ दुबईबाट फर्किँदाखेरि चाहिँ अहिले काठमाडौँ आएर तपाईँसँग भेट भयो कि मसँग भेट भएको छैन त कोभिड भएर म आइसोलेसनमा हुनुहुन्छ। सबैजना एकदम फेभरेट निकेश खड्काजी हुनुहुन्छ। निकेश खड्काजीले ओ माय निकेशजीलाई यहाँ बोलाउन चाहन्छौँ हामी। लकडाउन भरिको हाम्रो फेभरेट डाइरेक्टर हामीलाई माया गरी हामीलाई पाल्ने बिचमा बसाउँछु एकछिन साहब प्लिज। निकेश खड्काजीले तपाईँको सुझाव फाटेको जुत्ता कमेडी फिल्म थियो, लभ स्टोरी थियो, यो सस्पेन्स छ, 3टा जन्माको फिल्म बनाउनु भयो। अब 4थो फिल्म चाहिँ उहाँले कस्तो जन्माको बनाउँदा हुन्छ? हरर होइन कमर्सियल मुभी बनाएर लभ स्टोरी 3टा हिरो एउटा हिरो राखेर होइन एज अ डिरेक्टर यो चाहिँ मैले अहिले तपाईँले ठ्याक्क यो भन्दाखेरि यसो इभ्यालुएट गरेँ कि यो त एभ्री जनर नयाँ ट्राई गर्नु आफैमा पनि एउटा ठुलो एक्जाम्पलरी कुरा हो। त्यही माथि निकेश चाहिँ मलाई के लाग्छ भने हामी सँगसँगै ग्रो भएको, हामी एज एन एक्टर ग्रो हुँदाखेरि एज अ डिरेक्टर ग्रो भएको। सो निकेश भनेर बोलाउने दाई भनेर भन्नु नपर्ने कमै डिरेक्टरहरू मध्येमा पर्छन्। उसको ग्रोथ देख्दाखेरि चाहिँ हामी सबैजनाको लागि एकदमै ठुलो कुरा। अनि ब्रिलियन्ट डेजहरू आउँदैछ फर जेन नेक्स्ट जस्तो लागिरहेछ मलाई चाहिँ। निकेशजीलाई सोधौँ न, तपाईँलाई 4थो फिल्म कस्तो बनाउनु भएको छ? 3जना हिरोइन, 1जना हिरोइन। होइन अहिले त्यस्तो केही सोचेको छैन होइन। जस्ट अहिले चाहिँ अब यही चपली हाइटमै छु म अझै पनि होइन, स्केटिङमा छु। अहिले त्यस्तो केही प्लान छैन, अहिले यसमै छु म भनौँ न, यसकै सेरोफेरोमै हुनुहुन्छ। एकदमै कुल डाइरेक्टर हो। त्यो अब नेक्स्ट भन्ने सोचिसकेको छैन। के छ फिल्म बरु यस्तै चाहिँ एकदम दुःख नि पाइयो यसपटक होइन। फिल्म बनाउँदा बरु म्युजिक भिडियोतिरै बरु बनाउनु दिन सकिन्थ्यो, आनन्द भन्ने लाग्छ। त्योभन्दा नि जस्तै अरू फिल्म त अलिक भनौँ न अलिक अझै छिटो हुन्थ्यो होला। यो त लगभग रिलिजको गर्दा 4 वर्षै लाग्यो भनौँ न, स्क्रिप्टिङदेखि गर्दाखेरि अलिक अरूभन्दा चाहिँ अलिक धेरै नै टाइम लागेको छ। तर स्टिल जुन अहिले रेस्पोन्सहरू पाएँ होइन, त्यो हिसाबले चाहिँ वर्थ इट लाग्यो भनौँ न। मलाई एकदमै डर लागेको छ। के मार्क्स लाउने हो त? 2 पटक भइसक्यो। अब मलाई के हुँदैन। मलाई कोभिड भएको थियो अहिले भर्खर हाँच्यु भयो। मलाई सेकेन्ड लकडाउनको बेलातिर चाहिँ कोभिड भएको थियो। मलाई भएको छैन। मलाई त पल्ला भएको छैन। भगवानको कृपाले। ओके, सबैजना एकदम धेरै धन्यवाद छ। चपली हाइट 3 अब फेरि रिलिज हुन्छ, फेरि दर्शकले हेर्नुहुनेछ किनकि राम्रो एउटा माउ छ, कलाकारहरूले मन पराउनु भयो। अब हामी फेरि हल खुलेपछि फेरि फिल्म स्पेशल साउट आउट टु महेश त्रिपाठी जी, उहाँको एक्ज्याक्टली अघि नाम सोधेको थियो को चाहिँ राम्रो होइन, उहाँलाई साउट आउट चाहिँ दिनुपर्छ किनभने उहाँको डेब्यू भएको हिसाबले। बिकज अरू त पर्दामा आफूलाई काम गरिसक्नु भएको छ। स्वस्तिमाले बार रेज गरेको छ जस्तो लाग्छ मलाई, एकदमै बार रेज गरेको छ। पर्फर्मेन्स वाइज विभिन्न खालको पात्रमा देखिँदै आउनु र यो फरकपनमा पनि जस्टिफाई गर्नु क्यारेक्टरलाई आफैमा एउटा राम्रो कुरा हो। सो आई थिङ्क सबैजनाको लागि एउटा राम्रै चुनौती र राम्रो बार रेज गरेको छ। थ्याङ्क यू।